कम्पाउन्ड एङ्गलमा हामी चाहिँ cos a + b = के फर्मुला पढेका छौँ कम्पाउन्ड एङ्गलमा मिश्रित कोणमा cos a * cos b माइनस sin a * sin b ठीक छ sin a अब यसमा चाहिँ के गर्यो भने नि हामीलाई cos 3a = निकाल्नु छ त के गर्छौँ यहाँ b को ठाउँमा b को प्लेसमा हामी के राख्छौँ 2a पुट गर्छौँ जहाँ b छ नि त्यहाँ के पुट गर्ने हो ल गरौँ त हेरौँ त के हुँदो रहेछ cos a + 2a हैन अनि त्यसपछि cos a जस्ताको त्यस्तै लेख्छौँ हैन cos a लाई हामी केही नगर्ने cos b को ठाउँमा के लेख्छौँ 2a sin a एङ्गल a लाई हामी चाहिँ केही गर्नु छैन जहाँ b छ नि त्यहाँ चाहिँ 2a लेख्नु छ ल लेखिसक्यौ ठीक छ त a + 2a कति हुन्छ cos 3a आइहाल्यो मल्टिपल एङ्गल अब यो cos a यहाँ चाहिँ के गर्नु छ भने नि है कि हामीलाई सबै यो जुन छ नि सबैलाई हामी cos मा कन्भर्ट गर्नु छ त यो cos a लाई जस्ताको त्यस्तै राख्ने र cos 2a बराबर cos मै फर्मुला भन्नु cos 2a = cos मा फर्मुला भन्नु छ इन द टर्म्स अफ cos मा cos 2a को फर्मुला के हुन्छ cos मा खै याद गरेको त 2 cos ² a - 1 अनि यो माइनस भ्याल्यु यहाँ चाहिँ के गर्छौँ हामी यो sin a लाई केही नगर्ने sin 2a को फर्मुला sin * cos मा के हुन्छ त * 2 sin a * cos a हुन्छ नि यो फर्मुला त्यसपछि cos a लाई मल्टिप्लाई गर त 2 cos qa - cos a हुन्छ अब यसमा मल्टिप्लाई गर है 2 जस्ताको त्यस्तै साइनले मल्टिप्लाई गर्ने कति हुन्छ sin ² a * cos a ठीक छ अब फेरि यसलाई अगाडि बढ्यौँ हामीले 2 cos qa - cos a अब यसमा हेर हामीलाई साइनलाई cos मा कन्भर्ट गर्नु छ त तिमीले पाइथागोरन रिलेसन थाहा छ त sin ² को पाइथागोरस रिलेसन के छ 1 - cos ² a * cos a छ ध्यान दिइजान है कुन स्टेपमा मैले के गर्दै छु त cos qa - cos a - 2 ले मल्टिप्लाई गर त -2 भइहाल्यो अनि यो cos छ नि यसले यो त 2 cos बुझ्ने त्यहाँ कति भयो 2 cos a भइहाल्यो यो 2 cos ले तिमी 1 लाई मल्टिप्लाई गर्ने यो भइहाल्यो माइनसले माइनस के भयो प्लस भयो 2 cos ले यो cos ² a लाई मल्टिप्लाई गर त कति हुन्छ 2 cos qa हुन्छ है अब ध्यान दिने यहाँ 2 cos q कति हुन्छ 4 cos qa हुन्छ 2 cos qa कति हुन्छ 4 cos qa हुन्छ हैन अब त्यसपछि माइनस cos a -2 cos a कति हुन्छ -3 cos a त्यहाँ चाहिँ के देख्यो भने therefore cos 3a = 4 cos qa - 3 cos a this is the formula यो चाहिँ भयो तिमीहरुलाई cos 3a = 4 cos qa - 3 cos a फर्मुला भइहाल्यो हेर्ने यसलाई अब यसरी दिमागमा राख्ने जसरी हामीले हिजो पढेको थियौं के फर्मुला भने
साइन 3a इक्वल्स टू के पढेको थियौँ 3 साइन a माइनस 4 साइन QA अब यसमा यो दुईटै हेर्ने एउटा तिमीलाई याद भयो भने नि अर्को पनि याद भइहाल्छ त्यो टेक्निक हो साइन 3a इक्वल्स टू देख यहाँ 3 साइन a माइनस 4 साइन Q अब यसमा चाहिँ हेर्ने साइन छ भने साइन 3a छ भने साइन ए साइन भयो कस 3 छ भने कस ए कसमा छ तर फरक के छ भने कस 3a को त 4 यहाँ साइनमा चाहिँ 4 साइन Q लास्टमा छ भने कसमा के आएको छ फर्स्टमा अर्थात् एउटा तिमीलाई लर्न भयो भने दिमागमा बस्यो भने अर्को पनि तिमीले निकाल्न सक्छौ साइन 3a इक्वल्स टू 3 साइन ए माइनस 4 साइन QA अनि कस 3a इक्वल्स टू वाट त 4 कस QA माइनस 3 कस A क्लियर भयो एउटा टेक्निकले हामी दुईटै कुराहरू दिमागमा राख्न सक्छौं बुझ्यौ ल यो चाहिँ थियो कस 3a को अब चाहिँ हामी के गर्छौं त tan 3a को फर्मुला हामी निकाल्न गइरहेछौं त tan 3a को लागि नि फेरि हामी त्यही कम्पाउन्डकै कुरा गर्छौं कम्पाउन्ड एंगलको मिश्रित कोणमा tan a + b को फर्मुला के हुन्छ के हुन्छ रे tan a + अपन 1 माइनस tan a इन्टु tan b हुन्छ ठीक छ है अब यहाँ पनि किनभने हामीले tan 2a को फर्मुला त हामीले राखिसकेका छौं बुझिसकेका छौं त्यो पनि फर्मुला यहाँ युज हुन्छ है त्यो पनि हामी बिर्सिनु भएन tan 2a को त tan 2a को फर्मुला के छ याद छ तिमीलाई त्यो फर्मुला यसमा युज हुन्छ के हुन्छ यो भन्दा पहिला हामीले tan 2a इक्वल्स टू फर्मुला छ 2 tan a अपन 1 माइनस tan स्क्वायर a यो चाहिँ 1 माइनस tan स्क्वायर a अब यसमा चाहिँ पहिला हामी त्यो पुट गरौँ के पुट गरौँ b को जहाँ b छ त्यहाँ हामी चाहिँ राख्छौं 2a ल राखौं त tan a प्लस कति रे 2a हैन किनभने यहाँ b छ त्यसले b को ठाउँमा हामी राख्छौं 2a tan a लाइक a छ भने त्यसलाई केही नगर्ने जहाँ b छ नि त यहाँ b आयो कति राख्छौं 2a त tan 2a अपन 1 माइनस tan a इन्टु tan 2a क्लियर भयो के भयो कि यहाँ b को मा हामी 2a b को मा फेरि के गर्यो 2a ल tan a + 2 भनेको tan 3a अब ध्यान दिने अब यसमा चाहिँ तिमीले मेन बुझ्नु पर्ने छ tan a लाई केही नगर्ने जस्ताको त्यस्तै अब यो tan 2a भनेको हामीसँग यहाँ फर्मुला छ tan 2a = 2 tan a अपन 1 माइनस tan स्क्वायर a अर्थात् tan 2a जहाँ छ त्यो फर्मुला पुट गर्नु छ के गर्नु छ रे 2 tan a अपन 1 माइनस tan स्क्वायर a तो 1 माइनस अब फेरि यो tan a लाई केही नगर्ने tan 2a लाई के गर्ने 2 tan a अपन के गर्ने रे 1 माइनस tan स्क्वायर a अब चाहिँ एलसीएम लिहाल है ल एलसीएम ल्याउ त एलसीएम लियो भने के हुन्छ यो tan a जस्ताको त्यस्तै भइहाल्यो अब चाहिँ यसलाई हामी एलसीएम बाइ 1 हुन्छ हैन यसरी त यसलाई हामी चाहिँ यो स्टेप अलिक घटाउनु पर्यो एलसीएम लियो भने यहाँ के हुन्छ tan a इन्टु 1 माइनस के हुन्छ tan स्क्वायर a हुन्छ र यो प्लस हुन्छ र यो के हुन्छ 2 tan a हुन्छ अनि अपन
1 माइनस tan स्क्वायर के हुन्छ a भइहाल्छ। ठिक छ, यो त भयो अंशको भइहाल्यो। अब हरमा पनि हेर्ने, यो tan a छ नि यसमा मल्टिप्लाई हुन्छ र यसलाई एलसीएम लियो भने के हुन्छ 1 माइनस tan स्क्वायर a, यो माइनस यहाँ लेख्ने र यो tan a ले 2 tan a लाई मल्टिप्लाई गर्यो भने के हुन्छ 2 tan स्क्वायर a अनि अपन यो चाहिँ कति हुन्छ 1 माइनस tan स्क्वायर a भइहाल्छ। ल हेर्ने 1 माइनस tan स्क्वायर a 1 माइनस tan स्क्वायर a यो के हुन्छ क्यान्सल भइहाल्छ। अब त्यसपछि के बाँकी रहन्छ त, यसलाई यता मैले लेख्दै ल हेरौँ है। अब तिमी यो tan a ले 1 लाई मल्टिप्लाई गर त के हुन्छ, त्यहाँ tan a माइनस tan a ले tan स्क्वायर लाई मल्टिप्लाई गर्यो भने के हुन्छ tan क्यू a भइहाल्छ। अनि यहाँ प्लस 2 tan a भइहाल्छ। यो tan a ले 1 लाई मल्टिप्लाई गर्यो tan a माइनस tan a ले tan स्क्वायर a लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ tan क्यू a। यसमा हेर्ने 1 माइनस tan स्क्वायर a छ माइनस 2 tan स्क्वायर a छ त के भइरहेको छ 8 भइरहेको छ, अर्थात् कति हुन्छ 1 माइनस के छाडेको कुन 1 माइनस कहाँ छाडेको, यो tan a ले 2 tan a लाई मल्टिप्लाई गरेको हो। त यो चाहिँ के भयो भने एलसीएम लिने, यो 1 छ नि त, यो 1 माइनस tan स्क्वायर यहाँ एलसीएम लियो भने 1 माइनस tan स्क्वायर भइहाल्यो हो है। tan a ले 2 tan लाई मल्टिप्लाई गरेर कति हुन्छ 2 tan स्क्वायर हो। अब चाहिँ यसलाई 1 माइनस tan स्क्वायर ए 2 tan स्क्वायर एड गर त 3 tan स्क्वायर ए भइहाल्यो। ठिक छ, अब चाहिँ हामी अन्तिममा छौँ, अर्थात् हामी फर्मुलाको निष्कर्षमा आइरहेको छौँ। हेर्ने tan 3a इक्वल्स टू यहाँ हेर त tan a छ यहाँ 2 tan a छ त प्लस tan a प्लस 2 tan a कति हुन्छ 3 tan a माइनस के भयो के रे माइनस tan QA हुन्छ अपन यो त हामीले जस्ताको त्यस्तै राख्नु छ 1 माइनस 3 tan स्क्वायर a। यही नै हाम्रो के हो त यो फर्मुला भइहाल्यो। तो यसरी चाहिँ यो फर्मुला के भयो tan 3a इक्वल्स टू 3 tan a माइनस tan QA अपन 1 माइनस 3 tan स्क्वायर a। अलिकता अरु भन्दा यो लामो छ sin 3a cos 3a र tan 3a को अलिकता के छ अलि लामो छ। कुरा बुझ्यौ? तो यो तीनवटा फर्मुला है sin 3a को के फर्मुला थियो भर्खर पढेको कालमा sin 3a को 3 sin a माइनस 4 sin QA हैन। अनि cos 3a इक्वल्स टू के थियो 4 cos QA माइनस 3 cos a र tan 3a को अहिले जस्ट हामीले प्रुफ गर्यौं 3 tan a माइनस tan QA बाई 1 माइनस 3 tan स्क्वायर a। अब यो दिमागमा राख्ने टेक्निक आफ्नो माइन्डमा अपनाउने tan 3a इक्वल्स टू हेर्ने यहाँ 3 tan a माइनस tan यहाँ 3 त्यहाँ tan QA के रे 3 tan a माइनस tan QA माथि हेर्ने फेरि तलमा जाँदाखेरि 1 माइनस 3 tan स्क्वायर a tan 3a इक्वल्स टू के रे 3 tan a माइनस tan QA अपन 1 माइनस 3 tan स्क्वायर a। क्लियर भयो? त यतिवटा फर्मुला तिमीहरूले दिमागमा राख्नुपर्ने हुन्छ।